मेरो नाम हो बिलक्स र तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा बीएलसी ब्लगमा र आज म तपाईहरुलाई देखाउन गइरहेको छु ब्लूटूथ स्पीकर मोबाइलबाट कनेक्ट गरेर हेलमेटमा कसरी बजाउने र कस्तो खालको हेलमेटमा लाग्छ र कस्तो हुन्छ हेडसेट भन्ने कुरा बारे र यो हेलमेटमा लाउने ब्लूटूथ M10O1 जसको नाम रहेको छ तपाईहरु हेर्न सक्नुहुन्छ क्लोज अपमा हेर्नुस् क्लोज अप गरेर M10 MH01 हो यसको नाम चाहिँ र तपाईहरुले यो मैले जस्तै दराजबाट मगाउनु भयो भने तपाईहरुलाई 1580 रुपैयाँ पर्ने छ हेर्न सक्नुहुन्छ 1580 रुपैयाँमा तपाईलाई यो दराजले घरसम्म ल्याइदिने छ तपाईको घर जहाँ होस् दराजले ल्याइदिन्छ र हामी यसको अनबक्सिङ गर्दै छौ आज अनबक्सिङ गर्दाखेरि के यस्तो देखिन्छ भित्रबाट यसको म्यानुअल खासै कामको हुँदैन म्यानुअलमा तपाईले एउटा चाइनीज अक्षरमा र अर्को इंग्लिश अक्षरमा जहाँ लेखेको हुन्छ कि कताबाट के जोड्ने कसरी गर्ने म तपाईलाई भन्ने आउँछ त्यो यसलाई साइड लगाइदिऊ म्यानुअल र प्राइस अनि त्यसपछि अर्को तपाईले पाउनु हुन्छ चार्जिंग केबल चार्जिंग केबल पनि राम्रो क्वालिटीको रहेछ त्यति हाई क्वालिटी पनि भन्दिन म तर लेंथ हेर्दाखेरि र यसको क्वालिटी बिल्ड हेर्दाखेरि यसकै कम्तीमा पनि 300-400 जति पर्छ मार्केटमा यो 2.8 को चार्जर हो 5 भोल्ट दिन्छ यसले यसको स्पेसिफिकेसन हेर्न चाहनुहुन्छ भने एकचोटि खोलमा हेर्नुस् खोलमा तपाईलाई यसको पुरै डिटेल दिएको हुन्छ र म यसको डिटेल तपाईलाई डिस्क्रिप्सनमा पनि दिएको हुनेछु त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ तपाईले र त्यसपछि आउँछ अब केही छैन खाली भइसक्यो फोल अब त्यसपछि पालो रहेको छ हाम्रो मेन सामानको र यसमा जिपलक ब्याग रहेको छ धेरै नै राम्रो क्वालिटीको र अब कुरा गरौ हेडफोनको हेडफोन केही यस प्रकारले तपाईले देख्नुहुन्छ यस प्रकारले र यो तपाईको माइक्रोफोन स्पीकर भयो र यो तपाईको स्पीकर भयो यो तपाईको माइक यो तपाईको स्पीकर र यो स्पीकरमा जुन तपाईले देख्न सक्नुहुन्छ यहाँ हेर्नुस् स्पीकर हेर्नुस् स्पीकर यहाँ हेर्नुस् यो जुन स्पीकर तपाईले देख्नु भएको छ यहाँ यो तपाईको पिल अप स्पीकर हो यो पिल गरेर टास्ने हुन्छ यो जुन तपाईको रफ सर्फेस छ यो सफ्ट सर्फेसमा टासिने हो र यो चाहिँ हेलमेटको भित्र तपाईले हेलमेटको कान या कानको अलिकति अगाडि पछाडी म चाहिँ अलिकति अगाडि पछाडी नै लाउनु रिकमेन्ड गर्छु किनभने तपाईले डाइरेक्ट कानको छेउमा लाउनु भयो भने यसको साउन्ड निकै नै ह्यापी रहेको छ र यसको चार्ज कम्तीमा पनि तपाईले 5 घण्टा सम्म यहाँ त भनेको छ यहाँ पनि 8 घण्टा भनेको छ तर सायद 5 घण्टा सम्म चल्ला यो मैले यसको डिटेल त राम्रोसँग देखेको छैन युज गरेर म तपाईहरुलाई भन्ने छु कि यसको डिटेल कस्तो मतलब कति ब्याकअप दिन्छ यसले र डिटेलहरु 20 मिटर 30 मिटर सम्मको डिस्टेंसमा पनि काम गर्छ यो तर यो माइक्रोफोनले काम गर्नको लागि जुन यहाँ सानो तपाई होल देख्न सक्नुहुन्छ यहाँ माथि सानो होल छ हेर्नुस् यहाँ सानो होल छ त्यो होलमा माइक रहेको छ इनर माइक यहाँ तपाईको तीनटा बटन रहेको छ एउटा बटन भनेको तपाईको माइनस को एउटा प्लस को र बीचमा रहेको छ कल उठाउने र कल काट्ने बटन तर मोबाइलबाट पनि कन्ट्रोल गर्न सकिने छ यसलाई यहीँबाट गर्नुपर्छ भन्ने छैन र यो स्पीकरको कुरा त्यही रहेको छ अर्को पनि त्यही छ अर्को पनि पिल वालै हो यो पनि यहाँ पिल गरेर जुन यो सेतो भाग देख्नु हुँदैछ तपाईहरु यहाँ पिल गर्नेछ म तपाईहरुलाई हेलमेटमा पनि माउन्ट गरेर अर्को भिडियोमा देखाउने नै छु त्यसको लागि सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई लाइक गर्नु होला र फोकस गरौ र यो मेरो पहिलो भिडियो हो अनबक्सिङको सो केही गडबड भए माफ गर्दिनु होला र चार्जिङको लागि चार्जिङको लागि यसमा एउटा छुट्टै पोर्ट दिएको छ यो पोर्ट तपाईले हेलमेटको साइडबाट थोरै यति देखिने गरी मात्रै ताकि यहाँ पोर्टमा चार्जिङ पोर्टमा चार्जर छिराउन सकियोस् यसरी चार्जर छिर्छ यसरी र चार्ज हुन्छ चार्जिङ हुँदाखेरि यो रेड बल्ब नै हुन्छ र चार्ज भइसकेपछि यो तपाईको नीलो बल्ब नै अथवा निभ नै हुन्छ र तपाईले अन गर्नुभयो भने केही यस प्रकारको बत्ती बल्छ अन गरिराख्नु भयो भने
देख्नु भयो रातो रातो बल्दैछ हो यो भनेको यसको अन भएको सिग्नल हो र यदि यो अन भएको सिग्नल रहिरह्यो भने हेलमेटमा अनि यदि तपाईँको कुनै पनि ब्लुटुथ तपाईँले कनेक्ट गर्नुभएको छैन भने तपाईँको यो अटोमेटिक अफ भइजान्छ यो यसको क्वालिटी हो र यसको अर्को क्वालिटी भनेको यो फ्लेक्सिबल रहेको छ निकै नै फ्लेक्सिबल रहेको छ यसले तपाईँलाई आफ्नो हेलमेटमा जता मन लाग्यो त्यतै यसलाई लुकाउन अथवा देखाउन चाहनुहुन्छ भने देखाउनु पनि मिल्छ यो पनि फ्लेक्सिबल छ हेर्नुहोस् हेर्न सक्नुहुन्छ चारैतिर 360 फ्लेक्सिबल हो तर यो भाग चाहिँ छैन सो यही हो राम्रो छ क्वालिटी अब म तपाईँलाई हेलमेटमा लगाएर नेक्स्ट भिडियोमा देखाउनेछु त्यतिन्जेलको लागि हस्त नमस्कार Bye-bye. Like a hell cat.